So good morning guys. आज मजा लाइसेन्स पास भइसक्यो। अब हेलमेट लाउनु पर्छ। हेलमेट सो क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा। म चाहिँ अब उठिसक्यो। जस कति भयो टाइम 8:48 भइसकेछ। 8:48 कति देखाछ। सो म चाहिँ रेडी हुन्छु, हेलमेट किन्न जानु छ। सो फाइनल गाइज मुख पनि ह्यान्डसम भइसक्यो। यस्तो निन्द्रा चाहिँ पुगेको छैन। जस साथी र म चाहिँ जान लाग्छ। जस मेरो चाहिँ BMW यहाँ छ। जस मेरो चाहिँ अहिले प्राइभेट हेलमेट चाहिँ हो। जस यो चाहिँ घरमा चाहिएको अब बुटोल गएर किन्छु। जस हेरौँ कतिको किन्छु होला, त्यो कमेन्टमा चाहिँ गर्नु होला। म चाहिँ प्राइस चाहिँ भन्दैन कति हो के हो कसो हो भनेर भन्दैन, त्यो हजुरले आफै भन्नु ल। बुटोलै जाने नजाने बुटोल कहाँ बर्घाट, जो म बर्घाटमा गएर किन्छु। त्यहाँ गएर सब डिटेलहरू भन्छु कि हाम्रो गाउँको के हो कसो। जस बर्घाट हुने हाम्रो गाउँै हो कि। जस म अब हिँड्छु, साथीले बाइक चलाइरहेछ। जस हाम्रो त गाउँघरको बाइक स्लेप हान्दैन के को। स्टार्ट गियरमा चाहिँ के हो। सो फाइनल गाइज म चाहिँ बर्घाट आइसक्यो। सो आज चाहिँ शनिबार परेर रहेछ, त्यो चाहिँ मलाई पनि थाहा भएन। जो शनिबार रहेछ। जस यो चाहिँ हाम्रो यो बजाज सोरुम बर्घाटको बजाज सोरुमको ठ्याक्कै लेफ्ट साइडमा छ। लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ। जस मैले दाइलाई चाहिँ कल गरिसकेको छु। जस दाइ चाहिँ अहिले आउँदै हुनुहुन्छ। जस यहाँ चाहिँ एकदम दामी हेलमेट पाउँछ कि। अब त्यो दाइ आएपछि मैले भित्र अब गएर मैले हेलमेट कस्तो छ सब भन्छु। रम्भादेवी हेलमेट हाउस। जस नम्बर पनि छ, नम्बर पनि मैले कन्ट्याक्ट नम्बर पनि हजुरहरूलाई छोड्छु। जस मैले दाइलाई कुरिरहेको छु। दाइ कति बेला आउँदैछ 5 मिनट कुर्नु रे। म आएको पनि 2 मिनट जति भयो। जस दाइलाई कुर्छु म। दाइ आउने बित्तिकै म भित्रको के छ कसो छ सब हल्ली चल्ली सब भन्छु कि। जस सरी पर मेरो ल्याङ्ग्वेज फेरि यस्तै छ। जस आफ्नो ल्याङ्ग्वेज चाहिँ चेन्ज गर्नु न कसै अरूको लागि। जस जस्तो छ त्यही अनुसार हिँड्नुपर्छ। जस म चाहिँ दाइलाई कुरिरहेको छु है। दाइलाई कल गरिसक्यो। दाइ 5 मिनटमा आउँछु रे। दाइ हेरौँ कति बेला आउनुहुन्छ। 5 मिनट भनेको नेपाली टाइम हो फेरि। नेपाली टाइमको फेरि अत्तो पत्तो हुँदैन कि। जस मेरो BMW क्या सेक्सी देखेछ कि। डिस्कभर हो फेरि। जस मान्छेहरू ड्युक KTM के चढ्छ है। हाम्रो त औकात छैन होइन, डिस्कभरमै हिँड्ने हो। दाइले चाहिँ 5 मिनट भन्नुभएको थियो। 5 मिनट भनेर 10 मिनट कुराइदिनु भयो। केही पनि केही छैन। आज शनिबार पनि रहेछ। यो शनिबारको कारण चाहिँ अब दाइ पनि अब सुध रेस्ट गर्नुभएको थियो होला। जो दाइ अहिले चाहिँ आइसक्नु छ। यस्तो दामी हेलमेट छ कि यहाँ के भन्नु होइन। ब्रान्डेड चाहिँ म चाहिँ ठिक्क मिडियमको लिन्छु। जस हेलमेट चाहिँ यस्तो दामी छ। ब्रान्डेडै छ कि। जस एउटा देखाउन चाहिँ भ्याउँदैन। जस एकदम दामी कार्डहरू छैन दाइ। जस यहाँ कस्तो हेलमेट पाइन्छ भनिदिनु न हजुर। कार्डमा चाहिँ अब त्यस्तो हेलमेटको डिस्क्रिप्सन छैन होइन। हेलमेट चाहिँ अब हाम्रोमा LS2हरू, त्यसपछि बिलमोलाहरू भयो, रोयल भयो, मोटोवोल्फहरू झरेको छ अहिले होइन। अब जस अब अर्डर गऱ्यो भने अब धेरै नै महँगो हेलमेट चाहियो भने AGVहरूको फर्स्ट कपीहरू चाहियो भने अर्डर गऱ्यो भने आउँछ सबै। सो गाइस फाइनली सुन्नुवाला चाहिँ यस्तो दामी पाउँछ कि। जोस् म पनि काठमाडौँमै बस्छु। जोस् काठमाडौँ पनि किन्नु सक्थेँ, तर म चाहिँ गाउँमा आएको छु। जोस् अहिले चाहिँ काठमाडौँ नकिनेर म गाउँमै किन्छु, किनभने अब गाउँको मान्छेलाई नै सपोर्ट गर्नुपर्छ। दाइहरू जोस् चिन्नुभएको छैन मलाई पनि। जोस् म चाहिँ किन्छु, मिडियममै किन्यो, धेरै महँगो चाहिँ किन्नु सक्दैन, ठिक्क किन्छु। जोस् यस्तो दामी हेलमेट छ कि। म चाहिँ अब हेरौँ हेलमेट रोज्छु पहिला, त्यसपछि म फेरि स्टार्ट। A few moments later. फाइनली गाइज मैले चाहिँ हेलमेट चाहिँ लिन्छु। हेलमेट चाहिँ यस्तो दामी चाहिँ कि एउटा हेरेँ अर्को मन पनि, अर्को हेरेँ अर्को मन पनि। जोस् म चाहिँ अहिले यो चाहिँ कुन कम्पनी हो यो मोटोवोल्फ। यो मोटोवोल्फको कम्पनी हेर्नुहोस्, मोटोवोल्फ। जोस् यसको प्राइस चाहिँ भन्दैन। जोस् प्राइस चाहिँ कति होला त्यो चाहिँ हजुरहरूले भन्नु होला। जोस् दामी पाउँछ। जोस् हाम्रो साथीहरूले यो बर्घाटमा जो छ त्यो चाहिँ आउन सक्नुहुन्छ। जोस् हजुरको हाम्रो यो
बरघाटदेखि यदि बुटोल जाँदै हुनुहुन्छ भने हजुरको लेफ्ट साइडमा छ त्यो बुटोलदेखि बरघाट आउनुहुन्छ भने राइट साइडमा त्यो यस्तो दामी दामी हेलमेट पाउँछ कि जस मैले कार्डहरू पनि भनिदिन्छु जस यहाँ सबै ब्रान्डको त्यो हेलमेटहरू पाउँछ जस मैले चाहिँ मोटोवुल्फको लिएछु जस ठिकको प्राइसमा लिएछु जस पैसा पनि धेरै छैन जस एकदम मिलाएर दिनुभयो जस यहाँको फिडब्याक पनि धेरै राम्रो छ कि जस अब हेलमेट लाउने हो जस यस्तो दामी दामी देखिएको छ कि यस्तो टल्किरहेको छ कि फेस पनि देख्छ कि आफ्नो जस म चाहिँ लाएर हेर्छु है क्या दामी देखिन्छ कि जोस् आजलाई चाहिँ भिडियो यति नै भिडियोलाई चाहिँ नबिर्सिकन लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला जोस् म चाहिँ अब घर जान्छु यति नै हो भिडियो हजुरको लागि जोस् हेलमेट चाहिँ किन्न आएको थियो जोस् लाइसेन्स पनि पास हेलमेट पनि किन्यो अब कुनै दिन अब हात साथमा के लाउने हुन्छ त्यो गियर भन्छ जोस् गियर पनि चाँडै किन्छु जोस् आजलाई भिडियो यति नबिर्सिकन लाइक सेयर सब्सक्राइब गरिदिनु होला जोस् आज जोस् सब्सक्राइबर पनि यति चाँडो बढिरहेको छ कि बिस्तारै भइ नै बढिरहेको छ त्यसको लागि पनि खुसी अब एकैचोटि त बढ्नु पाउँदैन जो पनि कोही पनि एकैचोटि बढ्नु पाउँदैन कि बिस्तारै नै बढ्ने हो जोस् एकदम खुसी लाग्छ 2 महिनामा जोस् 102 पुगेछ आज चाहिँ जो धेरै खुसी लाग्छ 2 महिनामा पनि धेरै टाइम दिन पाएको छैन कि हजुरको जोस् कहिलेकाहीँ हप्तामा एकचोटि कहिले महिनामा 3-4 चोटि मात्रै यस्तै दिन पाउँछ कि ब्लगको लागि जोस् काम पनि गर्नुपर्छ यताउता सब हेर्नुपर्छ त्यो पनि धेरै खुसी छु कि साथीहरूले धेरै सपोर्ट गरिदिनु भएको छ जोस् मेरो घर चाहिँ बर्दघाटकै एकदम काठमाडौँमा नि किन्नु सक्थ्यो हेलमेट तर म बरघाटमा चाहिँ किनेको किनभने बरघाट आफ्नो गाउँलाई चाहिँ अगाडि बढाउनु पर्छ कि सुरुमा त्यो चाहिँ अरू सहर बजार त त्यस्तै हो जोस् आफ्नो गाउँ अगाडि बढाउने हो आफ्नो दाइ भाइलाई अगाडि बढाउने आफू पनि बढ्ने हो त्यो आजलाई भिडियो यति नै गाइस।